गाइज, यो चाहिँ तिते करेला हो होइन, यो बारीको एकदम फ्रेस तिते करेला, अर्ग्यानिक तिते करेला हो। यो चाहिँ एकदम प्रेसर हाई भएको मान्छेहरूलाई चाहिँ एकदम उपयोगी हुन्छ। प्रेसर लो भएको मान्छेले चाहिँ तिते करेला खान राम्रो हुँदैन, स्वास्थ्यलाई हानि पुर्याउँछ। त्यो कारणले प्रेसर लो भएको मानिसहरूले चाहिँ नखानु होला तिते करेला। प्रेसर हाई छ भने चाहिँ बेला बेलामा तिते करेला खाँदा शरीरलाई एकदम फाइदा गर्छ। यो चाहिँ बारीमा पाकेर मजाको भइरहेको रहेछ होइन, यसलाई चाहिँ म फोरेर चट्ट पारेर फोरेर यसको बिउ कतिवटा दाना रहेछ, कतिवटा बिउ लागेछ भनेर चाहिँ म यहाँ फोरेर हेर्दैछु। दाना चाहिँ एकदम कम होला, तर फल्न चाहिँ यो तिते करेला एकदम राम्रो फलेछ। गाइस, म तपाईँहरूलाई बिस्तारी ड्यान्डाड्यान गरेर चाहिँ एउटा यहाँबाट चाहिँ बिउ निकाल्दैछु होइन। बजारमा तिते करेलाको बिउ एकदम महँगो छ, यदि हामीले आफै चाहिँ यसरी बिउ बिजन चाहिँ बेला बेलामा राख्ने गरियो भने चाहिँ आफूलाई पनि फाइदा हुन्छ र एकदम उम्रिने सम्भावना पनि हुन्छ। म तपाईँहरूलाई तिते करेलाको बिउ बिहा देखाउँदैछु र यो तिते करेला पनि एकदम फ्रेस छ, भित्र किराहरू पनि लागेको छैन, यो खान पनि मिल्छ है। र यसलाई म काटेर देखाउँछु तपाईँहरूलाई। गाइस, एकदम रातो भएर तपाईँहरू यसको बिउ देख्न सक्नुहुन्छ र यो बिउ कतिवटा रहेछ म गन्ती गर्दैछु होइन। यो बजारमा किन्नु पऱ्यो भने चाहिँ यसको बिहा चाहिँ गोटाको 5 रुपियाँ पर्छ होइन। एउटा दुई तिन चार पाँच छ सात आठ नौ दस एघार रहेछ यहाँनिर यो साइडमा, एक साइडमा, अर्को साइडमा पनि देखाउँछु म तपाईँलाई। 21 रहेछ, 21 र 5 कति भयो, कति पैसा भयो जम्मा, 21 20 हुँदाखेरि 500 हुन्छ, 105 रुपियाँ चाहिँ यिनीहरू एउटै करेलाको केस्राबाट चाहिँ एउटा करेलाबाट चाहिँ 105 रुपियाँको बिउ निस्किने रहेछ। यदि मार्केटमा किन्न गयौँ भने चाहिँ बिउ 5 रुपियाँ गोटाभन्दा कम्ती दिँदैन है। यस्तो ठुलो खालको राम्रो खालको करेला एकदम फलेको देख्न सक्नुहुन्छ यहाँनिर, एकदम राम्रो फलेको छ। यो सब्जीको रूपमा खान पनि मिलो, एकदम अर्ग्यानिक फ्रेस छ अनि यसलाई बिउ पनि निकाल्न मिलो है। यहाँ टक्क यसलाई बिउ चाहिँ 2-3 दिन चाहिँ घाममा सुकाइदिने, टक्क घाममा सुकाइदिइसकेपछि अनि यो चाहिँ सुकेर रखट्टो भएपछि बिउ राख्न मिल्छ। यता माथि अलिकति माथि यसरी यसलाई बिउ राख्न मिल्छ र यसको बिउ निकाल्दैछु म। यो करेला एकदम घरमै फलेको अर्ग्यानिक करेला हो होइन, यसलाई चाहिँ बिउ यसरी निकालेर कतिजना भाइ बहिनी साथीभाइहरूलाई चाहिँ करेला सम्बन्धी खेती सम्बन्धी ज्ञान नहुनसक्छ, त्यही भएर चाहिँ करेलाको बिउ चाहिँ यस्तो हुन्छ, यहाँभित्र यसरी राखिन्छ होइन, यसरी निकाल्न मिल्छ, यस्तो पाकेपछि छिपेपछि भनेर मैले तपाईँहरूको लागि भनेर एउटा राम्रो करेला फलेको बोटबाट ल्याएर मैले तपाईँहरूलाई देखाएँ। अब यो चाहिँ चट्ट पारेर यो सब्जीको रूपमा पनि खान मिल्छ। पाकेको करेला अलिकति गुलियो गुलियो भए पनि पिरो पिरो बनाएर चिल्लो चिल्लो बनाएर फ्राई गर्यो भने चाहिँ आलुसँग अलिकति माथि फ्राई गर्यो भने एकदम मिठो हुन्छ है। तितोको पनि छुट्टै स्वाद हुन्छ, तितोको पनि छुट्टै खाँदाखेरि टेस्ट हुन्छ होइन। तितो मन पराउने फ्राई गरेको होइन, मसला हालेर चाहिँ तेलमा फ्राई गरेको मन पराउने धेरैजना हुन्छ होला। यो करेला देखिसक्दा चाहिँ सबैजना धेरैजनालाई खाउँ खाउँ पनि लागिसक्यो होला होइन। यो चाहिँ अब बिउ निकालेर म राख्छु र त्यस पछाडि भरै आलुसँग मिसाएर फ्राई गरेर यसको पनि खाजाको व्यवस्था हुन्छ होइन, सब्जीको व्यवस्था हुन्छ। धन्यवाद तपाईँहरूले हाम्रो कार्यक्रम हेरिदिनु भयो, फेरि हेर्दै गर्नुहोला, लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।